नमस्कार साथीहरू हेलो लोकसेवा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सदा चाहिँ आज पनि तपाईँहरू सामु गोर्खापत्र ज्ञान सागरमा प्रकाशित तिसवटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नहरू लिएर उपस्थित भएको छु सुरु गरौँ एक नम्बर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम वाइएसएफएन को औपचारिक उद्घाटन कहिले भएको हो विक्रमसम्म दुई हजार सत्तर असोज नौ गते नास्टद्वारा सन् दुई हजार अठारमा नै फोरमको स्थापना गरिएको दुई वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज गिरिराजमणि पोखरेलद्वारा भर्चुअल कार्यक्रम मार्फत सो फोरमको औपचारिक रूपमा उद्घाटन गरिएको स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको हो फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको दुई नम्बर विश्व बौद्धिक सम्पत्ति सङ्गठनद्वारा जारी गरिएको अर्थतन्त्रमा नवप्रवर्तन इनोभेसनको मापन सम्बन्धी प्रतिवेदन दुई अनुसार नेपाल कति स्थानमा रहेको छ पन्चानब्बे स्थान प्रतिवेदनमा समेटिएका एक सय एकतिस अर्थतन्त्रमध्ये नेपाल पन्चानब्बे स्थानमा रहेको पछिल्लो समय प्रविधिको प्रयोग इ कमर्स र भुक्तानी प्रणालीको अभौतिकीकरणमा भएको सुधार जस्ता कुराले नेपाललाई उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुगेको सोह्रवटा न्यून आय भएका मुलुकको सूचीमा नेपाल उत्कृष्ट तिनमा पर्न सफल भएको आय स्तरअनुसार नवप्रवर्धनमा आधारित उत्कृष्ट अर्थतन्त्र उच्च आय समूह स्विजरल्यान्ड स्विडेन र अमेरिका उच्च मध्यम आय समूह चिन मलेसिया बुल्गेरिया न्यून मध्यम आय समूह भियतनाम युक्रेन भारत न्यून आय समूह तान्जानिया रुवान्डा नेपाल तिन नम्बर जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै दुईवटा रेल कहिले नेपाल ल्याइएको हो विक्रमसम्म दुई हजार सत्तर असोस दुई गते चार नम्बर गैरावासीय नेपाली सङ्घ एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो विक्रमसम्म दुई हजार सत्तर असोज दुईदेखि चार गते सन् दुई हजार बिस सेप्टेम्बर अठारदेखि बिस तारिक सम्मेलनले छब्बिस बुधे विश्व नेपाली स्वास्थ्य घोषणापत्र जारी गरेको विश्वभरि छरिएका सबै स्वास्थ्यकर्मीलाई एकै ठाउँमा समेट्ने नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड जरिबुरी जन्य औषधिको उत्पादन तथा विकासमा जोड मातृ शिशु स्वास्थ्य बालबालिका किशोर किशोरी तथा युवावस्थाको स्वास्थ्य दीर्घरोग व्यवस्थापन सामाजिक चेतना अभिवृद्धिका लागि सबै स्वास्थ्य कर्मीको एकीबद्धता लगायत विषय घोषणापत्रमा समेटिएको पाँच नम्बर नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चिनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ चारले फोकस्टार छ नम्बर नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो विक्रमसम्म दुई हजार एकात्तर असो तेह्र गते सात नम्बर फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो सिङ्गापुर सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अप्नाउने भएको यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन् आठ नम्बर विश्वका पचास देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन् रामजी नेपाल बागलुङ विश्व पर्यटन दिवस दुई हजार अवसरमा उनले विश्वका पचास देशका राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व सांस्कृतिक पर्यटन र सद्भावको सन्देश प्रवाह गरेका फरक भाषा शैली र लयमा रचित पचास देशका राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका सन् दुई हजार पन्ध्रदेखि यात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोना त्रासक्रम भएपछि पुनः आफ्नो विश्व यात्रा सुरु गर्ने बताएका हाल छप्पन्न देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले एक सय तिसभन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका नौ नम्बर सात कुण्डको जिल्ला भने रसुवालाई सात तालको जिल्ला भने कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भने कुनलाई चिनिन्छ काठमाडौँ दस नम्बर विश्व पर्यटन दिवस कहिले मनाइन्छ सेप्टेम्बर सन, सत्ताइस सन् उन्नाइस सय सत्तरीस सेप्टेम्बर सत्ताइसमा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् उन्नाइस सय असीदेखि यो दिवस मनाउन थालिएको सन् दुई हजार बिसमा यो दिवस टुरिज्म बिल्डिङ पिस पोस्टरिङ नलेज नाराका साथ मनाइएको एघार नम्बर सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार सतहत्तर भदौतिस बाह्र नम्बर नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ पन्ध्र वर्ष सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहित गर्ने त्यस्तो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्ने र सक्रिय जीवनकालमा जम्मा गरेको रकमबाट बचतकर्ताको जीवनयापनलाई सहजीकरण गर्ने उद्देश्यले योजना ल्याइएको यस योजनामा कानुन बबोजिम स्थापना भएका सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक कर्मचारी स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवश्यक तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन सक्ने कोषमा बचतकर्ताले न्यूनतम मासिक पाँच सय रुपियाँदेखि अधिकतम आमदानीको क्षमताअनुसार दसले भाग जाने अङ्कको रकम मासिक त्रैमासिक अर्धवार्षिक वार्षिक रूपमा बुझाउन सक्ने तोकिएको समयमा बुझाउन नसकेमा विलम्ब शुल्क तिरेर किस्ता नियमित गर्न सकिने कोषले जनाएको कुनै अवस्थामा बचतकर्ताको आय स्रोत गुमेमा वा अशक्त भई आय आर्जन हुन नसकेमा बसाइसहरी विदेशी अवस्था भएर योजनाबाट अलग हुन चाहेमा कोषमा जम्मा भएको रकमको सा ब्याज एकमुष्ट प्राप्त गर्न सकिने तर यसका लागि नियमित बचत भएको कम्तीमा दुई वर्ष पुरा भएको हुनुपर्ने सहभागीले गरेको बचत त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर हुन आउने कुल रकमलाई एक सत्तरीले भाग गर्दा आउने रकम प्रत्येक महिना पेन्सनका रूपमा जीवनभर पाउन सकिने त्यस्तै सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिवारिक पेन्सन प्रदान गरिने यो योजनामा नेपाल सरकार र अन्यत्रबाट पेन्सन पाइरहेका व्यक्ति पनि सहभागी हुन सक्ने जनाइएको तेह्र नम्बर सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो प्राध्यापक डाक्टर पुण्य रेग्मी विक्रमसम्म दुई हजार सत्तर असोज महिना त्यस्तै नेपाल संस्कृति विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानालाई नियुक्त गरिएको चौध नम्बर अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छ खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन् कुशल मल्ल नेपाल आइसिसी विश्वकप लिग दुई श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध दुई हजार छ माघ पच्चिसमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी स्वकीर्तिमान कायम पन्ध्र वर्ष तिन सय पैँतिस दिनको उमेरमा गरेका कुशलको कीर्तिमान एक दिवसीयमा मात्रै नभई समग्र क्रिकेटमा हो यसअघि नेपालकै रोहित कुमार पौडेलको नाममा यो कीर्तिमान थियो रोहितले बाह्र मार्च दुई हजार पचहत्तरमा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा पचपन्न रन प्रार गरी कीर्तिमान बनाएका सोह्र वर्ष छ्यालिस दिनको उमेरमा थिए रोहितको कीर्तिमान तोड्ने कुशलको संयोग रोचक छ अमेरिका विरुद्धको खेलमा कुशलले रोहितकै स्थानमा रहेर रहे खेल्ने मौका पाएका थिए जसको ठाउँमा खेल्न पाए उसैको कीर्तिमान तोडिदिए रोहित अघि एक दिवसीयतर्फ कम उमेरमा अर्धशतक प्रार गर्ने कीर्तिमान पाकिस्तानी क्रिकेटर साहिद अफ्रिदीको नाममा थियो पन्ध्र नम्बर कीर्तिमानी आरोह आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार सत्तर असोज पाँच सोह्र नम्बर कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ एकाइ अर्थात् युनिट भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको हो सत्र नम्बर नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो विक्रमसम्म दुई हजार दुई असोज एक गतेबाट नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म दुई हजार दुई असोज एकदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए पहिलोपटक रु एक सय रु दस र रु पाँच का दरका कागजी नोट जारी गरिएको थियो सदर मुलिकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए अठार नम्बर ब्लुटुथ भन्नाले के बुझिन्छ छोटो दूरीको वायरलेस फाइल आदान गर्ने प्रविधि उन्नाइस नम्बर एसिया कोअपरेसन डायलग एससिडीको स्थापना कहिले गरिएको हो सन् दुई हजार दुई जुन अठार नेपालसँग दुई हजार सोह्र मार्च दसमा एससिडीको सदस्य बनेको हो हाल एसिडीमा नेपालसहित चौतिस राष्ट्र रहेका बिस नम्बर नेपाल भारत प्रबुद्ध समूह इपिजीमा नेपालतर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको हो डाक्टर वेशबहादुर थापा तर्फ भारत तर्फबाट सिंह कोशियारी एक्काइस नम्बर चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो सन् उन्नाइस सय सन् उन्नाइस सय स्थापित यो पुरस्कार पहिलो पटक सन् उन्नाइस सय उन्तिसमा विङ्ग्स चलचित्रलाई प्रदान गरिएको थियो बाइस नम्बर पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ बुचो तेइस नम्बर नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ विक्रमसंह दुई हजार एकात्तर दुई हजार असी चौबिस नम्बर एसियाडको इतिहासमा पहिलोपटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो अठारौँ एसियाड सन् दुई हजार अठार इन्डोनेसियाको जकार्ता र पल्याङ्वाम पच्चिस नम्बर नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ भिबिआइएन इनिसिएटिभ भुटानको थिम्पूमा सन् दुई हजार पन्ध्र जुन पन्ध्रमा भएको सम्झौता छब्बिस नम्बर नेपालले सर्वप्रथम विपा सम्झौता गरेको राष्ट्र कुन हो फ्रान्स सत्ताइस नम्बर अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड दुई हजार बिसबाट सम्मानित हुन सफल नेपाली चेली को हुन् बोनिता शर्मा कोभिड नाइन्टिनको महामारीबिच पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको हो नम्बर राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो विक्रमसम्म दुई हजार त्रिसठी माघे गतिबाट नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीसँगै उन्तिस नम्बर नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो एसियाली विकास बैङ्क तिस नम्बर अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम नि उच्च शिक्षा पाउने हक वर्तमान संविधान दुई हजार बहत्तरको कुन धारामा व्यवस्था गरिएको छ धारा एकतिसको तिनमा हस्तसाथीहरू आजको भिडियो यति नै यस सामग्रीका प्रस्तुतकर्ता टङ्क गेसी हुन् आगामी दिनमा यस युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट प्राप्त गर्नको लागि हेलो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला आजको यस भिडियोबाट बिदा दिनुहोस् नमस्कार